ॐ अनन्ताय नमस्तुभ्यं सहस्रशिरसे नमः नमोस्तु पद्मनाभाय नागानां पतये नमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। अनन्त चतुर्दशी व्रत पूजन विधि एवं व्रत कथा विशेष श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अनन्त चतुर्दशी व्रत जुन भाद्र मासको शुक्ल पक्षको चतुर्दशीका तिथिका दिनमा हामीले मनाउँदछौँ त्यो अत्यन्तै महत्त्वपूर्ण दिन रहेको छ। दर्शक महानुभावहरू, विशेष गरेर सम्पूर्ण शक्तिले सहित हुनुभएका नारायण भगवान अथवा सम्पूर्ण देवताहरूले नै सहित हुनुभएका उहाँको समग्र शक्तिलाई पूजन गर्ने दिन आज रहेको छ। दर्शक महानुभावहरू, विशेष गरेर यो आजको दिनमा अनन्त भगवानको पूजन गर्नाले त्यसै गरी अनन्त सूत्र यानि कि धागोमा पूजन गरेर चतुर्दशी भएको कारणले गर्दा 14 गाँठासहित बनाएर त्यो लगाउने, विशेष गरेर हजुरहरूले वर्षै पछि पूजन गर्दै लगाउँदै आउनुभएको छ भने हजुरको पक्कै पनि हातमा बाँधिसक्नु भएको हुन्छ, पहिल्यैदेखि बाँधिराख्नु भएको छ भने आज निकालेर दान गर्ने, त्यसै गरी पहिलाकालाई छोड्ने र नयाँ आज ग्रहण गर्ने पनि दिन हो। हजुरहरूले यदि सधैँ गर्दै आउनुभएको थियो भने त्यो विधिवत रूपमा लामो विधि पनि रहेको छ, त्यसलाई पनि हजुरहरूले गर्न सक्नुहुन्छ। आजको यस श्रृङ्खलामा भने हजुरहरू घरमै बसेर जानी नजानी कसरी पूजन गरेर अनन्त आफ्नो हातमा लगाउने भन्ने कुरा म हजुरहरूलाई विधिवत मन्त्रसहित बताउन गइराखेको छु। दर्शक महानुभावहरू, विशेष गरेर अनन्त चतुर्दशी व्रतको दिन के गर्ने त्यो श्रृङ्खला, त्यो विषयबाट हामी अगाडि बढ्न गइराखेका छौँ। प्रमुख मन्त्रहरूसहित यसै श्रृङ्खलामा अनन्त चतुर्दशीको पूजा विधि, त्यसै गरी त्यो अनन्त जुन धागो रहेको छ त्यो धागोलाई, अनन्तलाई पूजा गर्ने विधि, विभिन्न मन्त्रहरू, त्यसै गरी व्रत कथाहरू पनि यो श्रृङ्खलामा हजुरहरूले अन्त्यसम्म पाउनुहुनेछ। अत्यन्तै धैर्य धारण गर्दै भक्तिभावपूर्वक अनि ध्यान दिएर श्रवण गर्नुहोला। दर्शक महानुभावहरू, विशेष गरेर अनन्त चतुर्दशी व्रतको दिनमा हामीले अनन्त ग्रहण गर्नुका साथै व्रत बस्न सक्ने व्यक्तित्वहरूले व्रत बस्नु पनि अत्यन्त राम्रो हुन्छ। भगवान् श्री नारायणको अनन्त भगवान्, जुन अनन्त भगवान्का अनन्त स्वरूपले सहित भएका, अनन्त विग्रहले सहित भएका स्वरूप हुनुहुन्छ भगवान्, उहाँको ठुलो आशीर्वाद मिल्दछ। दर्शक महानुभावहरू, विशेष गरेर आजको दिनमा व्रत बस्न सक्ने व्यक्तित्वहरूले व्रत बस्ने, पूजन गर्ने, अनन्त पूजन गरेर हातमा लगाउने, त्यसै गरी पाखुरामा लगाउने, त्यसै गरी अन्य व्यक्तित्वहरूले यदि गर्न सम्भव हुँदैन, व्रत बस्न सम्भव हुँदैन भने बिहानको समयमै भए पनि पूजन गरेर हातमा लगाउने गर्न सक्नुहुन्छ। त्यसै गरी अन्य त्यति पनि गर्न यदि हजुरहरूलाई सम्भव भएन, कहिले पनि गरेको छैन, त्यसै गरी यसको विशेष मन्त्रहरू, विशेष पूजन विधि पनि भएको कारणले गर्दा गुरुहरू ल्याएर गर्न पनि सम्भव हुँदैन, घरमा कसरी गर्ने भन्ने जस्तो हजुरहरूलाई अप्ठ्यारो हुन्छ भने यसको व्रत कथा हुन्छ, त्यो व्रत कथाको श्रवण गर्यो भक्तिभावपूर्वक भने पनि त्यो लगाएको फल प्राप्त गरेको भन्ने हुन्छ, तसर्थ त्यो पनि हजुरहरूले गर्न सक्नुहुन्छ। आफूलाई जसरी सम्भव हुन्छ त्यसरी हजुरहरूले आराधना गर्नुहोला। हजुरहरूले वार्षिक रूपमा पहिल्यैदेखि पूजन गर्दै आउनुभएको थियो भने, अनन्त लगाउँदै आउनुभएको थियो भने यसले हजुरहरूलाई धेरै मन्त्रहरूसहित मार्ग निर्देशन गर्नेछ। नयाँहरूलाई विशेष गरेर यसमा भगवान्को, विशेष गरेर दियो कलश गणेश पूजन गरिसकेपछि बिचमा कलश स्थापना गरेर त्यो कलशमा यमुनालाई सम्झेर पूजन गरेर त्यसपछि त्यहाँमाथि थाली राखेर त्यहाँमाथि विशेष गरेर शेषनागलाई सम्झेर पूजा गरेर शेषनागको आडमा अनन्त भगवान् जो हुनुहुन्छ उहाँको हामीले विधिवत पूजन गरेर तत्पश्चात त्यो धागो जुन बलियो धागो काँचो धागोलाई बाटेर पनि बनाउनुहुन्छ, त्यो धागोलाई अथवा आफूसँग जुन शुद्ध धागो बलियो धागो छ त्यसमा चाहिँ 14 गाँठाहरू बनाएर त्यसमा पूजा गरेर तत्पश्चात अनन्त भगवान्को आशीर्वाद स्वरूप त्यसलाई अन्त्यमा हामीले पूजा सकिसकेपछि लगाएर भगवान्ले रक्षा गर्नुहोस् भनेर हामीले यो अनन्त चतुर्दशीको पूजन इत्यादि कर्महरू गर्दछौँ। दर्शक महानुभावहरू, अब हामी ढिला नगरीकन यस दिनका नियमहरूतर्फ अनि पूजा विधितर्फ प्रवेश गर्न गइराखेका छौँ। दर्शक महानुभावहरू, चाहे व्रत बस्ने व्यक्तित्वले होस्, चाहे पूजन गर्ने व्यक्तित्वले होस्, चाहे व्रत कथा मात्रै श्रवण गर्ने व्यक्तित्वले नै किन नहोस्,
जानी नजानी आजको दिनको आराधना गर्ने व्यक्तित्वहरूले आजको दिनमा बिहानको समयमा ब्रह्म मुहूर्तको समयमा बिहानै उठेर सके नजिकैका पवित्र तीर्थहरूमा गएर तलाउहरूमा गएर स्नान गर्ने नत्र पनि घरमै अत्यन्तै भक्तिभावपूर्वक शुद्ध मन लिएर स्नान गरेर त्यसपछि शुद्ध वस्त्रहरू धारण गरेर आएर जप सन्ध्याहरू आफूले दैनिक रूपमा गर्ने भगवान्का पूजनहरू इत्यादि कर्महरू गरिसकेपछि हजुर चाहिँ अनन्त चतुर्दशी विशेष पूजनका लागि तयारी गर्नुपर्ने हुन्छ। हजुरले सधैँ पूजा गर्दै आएका दियो कलश गणेश त्यहीँ हुनुहुन्छ भने ठिकै छ, उहाँहरूलाई आडमा राखेर हजुरले अगाडिपट्टि अनन्त भगवान्का लागि पूजन पनि गर्न सक्नुहुन्छ। अथवा हजुरहरूले विधिवत रूपमै पूजा गर्न चाहनुहुन्छ भने पूर्वतर्फ दायाँबाट दियो बिचमा गणेशजी देब्रेतर्फ कलश राखेर विशेष गरेर उहाँहरूलाई हजुरले कि काठको मेखला बिछ्याएर त्यहाँमाथि कपडा बिछ्याएर पनि स्थापना गर्न सक्नुहुन्छ। अथवा चामलका टपरीहरूमा कलशलाई धान र चामलका टपरीहरूमा राख्न पनि सक्नुहुन्छ। दियो कलश गणेशको यसरी स्थापना गरिसकेपछि आफूभन्दा अगाडि अनन्त भगवान्का लागि भनेर धान राखिएको टपरी अथवा देशकाल वातावरण अनुसार के सामग्री केमा राख्न सक्नुहुन्छ, त्यहाँमाथि चामल राखेर त्यहाँमाथि कलश राखेर हजुरहरूले कलशमाथिका लागि पनि एउटा थाली तयार गर्न सक्नुहुन्छ। त्यसै गरी शेषनागको प्रतिमा केही तयार गर्न सक्नुहुन्छ। सम्भव हुन्छ भने अनन्त भगवान्को प्रतिमा पनि हजुरले तयार गर्न सक्नुहुन्छ। आफ्ना अगाडि त्यो कलश पनि स्थापना गरेर कलशमा यमुना नदीलाई सम्झेर पूजा गरेर त्यो तत्पश्चात हामी अनन्त भगवान्को पूजा गर्दछौँ। यसरी यो अगाडि सबै सामग्री तयार भइसकेपछि दियो बाल्नका लागि तयार बनाएर राखिसकेपछि हजुरहरूले पूजाको लागि कर्मपात्र एउटा कचौरामा जौ तेल सम्भव हुन्छ भने कुसका टुक्राहरू चन्दन अक्षता इत्यादि राखेर कर्मपात्र तयार गर्न सक्नुहुन्छ। अर्घ्य विशेष गरेर चन्दन अक्षता दही दुबो फल दुधहरू इत्यादि राखेर अर्घ्य तयार गर्न सक्नुहुन्छ भने शुद्ध जल राख्न सक्नुहुन्छ। आज भगवान्लाई दुध दही घिउ मह चिनीले स्नान गराउने भएको कारणले गर्दा ती कुराहरू तयार गर्न सक्नुहुन्छ। पञ्चामृत बनाउन सक्नुहुन्छ। अन्य यावत पूजाका सामग्रीहरू तयार गर्न सक्नुहुन्छ। फुलफल दक्षिणा भेटीहरू हजुरले तयार गर्न सक्नुहुन्छ। अनि अघि भनेको जस्तै घरमा सबैले लगाउने गरेर भए सबैले लगाउने अथवा कसकसले लगाउने गर्नुभएको थियो हजुरहरूले त्यो सूत्र यानि कि धागो पनि राखेर हजुरहरूले पूजा गरेर पछि दाहिने हातको जुन पाखुरा हुन्छ त्यहाँ लगाउनु पर्ने हुन्छ। त्यही अनुसारका हजुरले बनाएर राखेर सबैमा पूजा गर्न सक्नुहुन्छ। त्यसको पनि तयारी गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसरी सबै तयारी भइसकेपछि सुरुमा आफूले केही जल आचमन गरेर त्यसपछि सुरुमा दियो बालेर हजुरले अनन्त चतुर्दशीको व्रतलाई सुरुवात गर्न पूजालाई सुरुवात गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, विशेष गरेर हजुरहरूले अनन्त बाँध्ने चलन त छैन, त्यही पनि अनन्त चतुर्दशीको दिनमा भगवान्को पूजा गर्न त पाए हुने जस्तो लाग्छ भने हजुरहरूले लक्ष्मीनारायण भगवान्को स्थापना जहाँ पनि गर्नुभएको छ अथवा आज गर्नुहुन्छ त्यही लक्ष्मीनारायणको स्थापना गर्दै गर्दा त्यही अनन्त नाम गरेका भगवान श्री विष्णुकै स्वरूप हो अनन्त, विशेष गरेर सम्पूर्ण देवहरूले शहीद भएको अथवा नागले शहीद भएको जुन अनन्त रूप छ त्यो अनन्त रूपका भगवान्ले अनन्त आशीर्वाद दिनुहोला। हामी भक्तिभावले पूजन गर्दछौँ भन्दै हजुरहरूले पूजन गर्न पनि सक्नुहुन्छ यदि हजुरले अनन्त बाँध्न हातमा सक्नु भएन भने पनि। दर्शक महानुभावहरू, अब हामी ढिला नगरिकन पूजन विधितर्फ नै प्रवेश गर्न गइराखेका छौँ। हजुरहरूले अन्य सबै कर्म गरिसक्नु भएको हुन्छ। विशेष गरेर हजुरहरूले सुरुमा दियो बालिसकेपछि दियो कलश गणेशको पूजन गर्नुपर्ने हुन्छ। दियोलाई यो कर्मको साक्षी भइदिनुहोस् भनेर दियोको पूजा गर्न सक्नुहुन्छ। ओम श्री दीपनारायणाय नमः। विशेष गरेर पहिला हजुरले कर्मपात्रको जल लिएर म आज फलानु गोत्र भएको फलानु व्यक्तित्वले अनन्त चतुर्दशीको यो पावन व्रतको दिनमा भक्तिभावपूर्वक जानी नजानी भगवान्को यथासम्भव विधिले आराधना गर्दछु, त्यसै गरी व्रत कथा श्रवण गर्दछु, त्यस्तै गरेर अनन्त यदि हातमा लगाउनु हुने हो भने आफूले अथवा परिवारले शहीद भएर अनन्त पनि धारण गर्दछु, भगवान् अनन्तमादेखि प्रसन्न भइदिनुहोला भनेर जल कर्मपात्रको हातमा लिएर छोडेर तत्पश्चात पूजालाई सुरुवात गर्नुहोला। सुरुमा दियोलाई पूजा गरिदिनुहोला। ओम श्री दीपनारायणाय नमः भन्दै आफूसँग भएका हरेक सामग्रीहरू अर्पण गरेर पूजन गर्न सक्नुहुन्छ। पूजा थालीका सामग्रीहरू, त्यसै गरी हजुरहरूले कलशमा पनि जुन आजको पूजामा दुईवटा कलशहरू आवश्यक देखिएको छ, विशेष गरेर दीपकलश गणेशका एउटा हुनुहुन्छ अनि अर्का हामीले यता
जुन अनन्त भगवानलाई पूजन गर्नका लागि अर्का कलशको व्यवस्था गरेका छौँ। त्यो अर्का पहिलाका साना कलश अथवा पूर्वतर्फ दियो कलश गणेशमा लस्करै भएका कलशलाई हजुरले कलशको शिरदेखि पाउसम्म सम्पूर्ण तीर्थहरू, सम्पूर्ण नदीहरू, वरुण देवता, त्यसै गरी सम्पूर्ण देवताहरूलाई सम्झेर पूजन गर्न सक्नुहुन्छ। ओम कलशस्थ सर्वेभ्यो देवेभ्यो नमः भन्दै हरेक सामग्री अर्पण गरेर गणेशजीलाई पनि त्यही अनुसार पूजा गरेर ओम गङ्गणपतये नमः भन्दै आफूसँग भएका हरेक सामग्रीहरू अर्पण गरेर गणेशजीको आराधना गर्न सक्नुहुन्छ। त्यसै गरी गणेशजीको प्रतिमाको रूपमा हजुरहरूले पूजा गर्नुभन्दा अगाडि गणेशजी हुनुहुन्छ भने गणेशजीका मूर्तिहरू राख्ने, त्यसै गरी तस्बिरहरू राख्ने, केही नभए फलहरू राखेर पनि गणेशजीको पूजा गर्नुहोला। यसरी दियो कलश गणेशको पूजा गरिसकेपछि सामान्य रूपमा धूप बत्ती गरेर हजुरले अनन्त चतुर्दशी विशेष अनन्त भगवानको पूजनलाई प्रारम्भ गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, विशेष गरेर हजुरले अघि भनेको विधिले आफ्ना अगाडि एउटा कलश स्थापना गर्नुहुन्छ। त्यसरी कलश स्थापना गरिसकेपछि हजुरले त्यस कलशको जलमा जुन विशेष गरेर त्यहाँ हजुरले समुद्रलाई पनि सम्झन सक्नुहुन्छ त्यो जलमा, तर विशेष गरेर त्यहाँ यमुना नाम गरेकी नदीको, यमुना नाम गरेकी देवीको पूजन हुन्छ। विशेष गरेर यमुनालाई यस कलशमा आइदिनुहोस्, म हजुरलाई पूजन गर्दछु भनेर हजुरले त्यो यमुना के अरे त्यो कलशको जलमा अथवा जलमाथि थाली राखेर त्यहीँ थालीमै पनि हजुरले यमुनालाई सम्झेर पूजा पनि गर्न सक्नुहुन्छ। विशेष गरेर हजुरले अब त्यो कलशमा पूजा गर्न सक्नुहुन्छ ती यमुनालाई सम्झेर। आफूसँग भएका हरेक सामग्रीहरू हजुरले चन्दन अक्षताहरू, जौ, तिल, कुसका टुक्रा, फुलहरू हजुरहरूसँग जे जे छन् ती सबै चढाउँदै ओम यमुनायै नमः, ओम यमुनायै नमः भन्दै हरेक सामग्री अर्पण गर्न सक्नुहुन्छ। पञ्चामृतहरू चढाइदिन सक्नुहुन्छ, दुध, दही, घिउ, मह, चिनीले नुहाइदिन सक्नुहुन्छ। यसरी सम्पूर्ण कुराहरू अर्पण गरेर, त्यसै गरी जलहरू इत्यादि अर्पण गरेर, आफूसँग जे जे पनि छन् नैवेद्य प्रसादहरू सबै अर्पण गरेर धूप बत्ती बालेर पहिला सुरुमा यमुनाको पूजा गर्न सक्नुहुन्छ। त्यसै गरी यमुनाको विशेष पूजन गर्दै गर्दा हजुरहरूलाई यदि एउटा मन्त्र, कुनै महत्त्वपूर्ण मन्त्र उच्चारण गर्न मन लागेको खण्डमा विशेष गरेर उहाँलाई केतकी जाति कुसुमैर मल्लिका मालती भवै पुष्पाञ्जलिर्मया दत्त स्तव प्रीत्यै नमोस्तुते भन्दै धेरै फुलहरू अर्पण गरिदिएको राम्रो हुन्छ। त्यसै गरी सुरा सुरेन्द्रादि किरीट मौक्तिकैर्युक्तम सदाय तव पाद पङ्कजम् परावरम पातु वरम सुमङ्गलम् नमामि भक्त्या मम काम सिद्धये भवानी च महालक्ष्मी सर्वकाम प्रदायिनी व्रतम सम्पूर्णतां यातु यमुनायै नमोस्तुते भनेर यसरी यमुनालाई सम्झेर पूजा गर्न सक्नुहुन्छ। यसरी अत्यन्तै भक्तिभावपूर्वक पूजा गरिसकेपछि धूप बत्ती अर्पण गरेर यमुनालाई प्रसन्न बनाउन सक्नुहुन्छ। त्यसपछि हजुरहरूले थाली स्थापना गरेर विशेष गरेर पूर्ण पात्र राखेर त्यहाँ सातवटा फणाले युक्त हुनुभएका शेष नाग जो भगवान श्री नारायणलाई, अनन्त भगवानलाई सदैव सुरक्षा गरेर अथवा आफूलाई बस्नका लागि आसन दिएर माथिबाट छाता पनि भएर रहनुहुन्छ, त्यस्ता शेष नागलाई सम्झेर पनि हजुरहरूले पूजा गर्नुपर्ने हुन्छ। पूजा गर्दै गर्दा उहाँलाई ध्यान गर्ने, आह्वान गर्ने, त्यसै गरी आसन भनेर बस्ने कुराहरू दिने, कुसका टुक्राहरू राखिदिने, फुलहरू राखिदिने, पाउ धोइदिएको सम्झेर जल अर्पण गरिदिने, अर्घहरू चढाउने, शुद्ध जल चढाउने, पञ्चामृतहरू चढाउने, त्यसै गरी स्नानहरू गराइदिने, वस्त्रहरू चढाइदिने, जनै चढाइदिने, अनि त्यसैपछि श्रृङ्गारका सामग्रीहरू चढाइदिने, शिरदेखि पाउसम्म ती नागलाई सम्झेर, शेषनागलाई सम्झेर पूजन गर्ने इत्यादि सम्पूर्ण पूजाहरू गरिसकेपछि हजुरले धूप दीप बत्ती बालेर प्रसादहरू चढाएर ती विशेष गरेर शेष नागको पनि पूजा गर्न सक्नुहुन्छ। उहाँको पनि पूजन गर्दै गर्दा ओम नमस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरो रुवाहवे सहस्र नाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः।
यसरी ती शेषनागलाई सम्झेर पनि हजुरले पूजन गरिसकेपछि अब यसपछि अनन्त भगवानको पूजन गर्ने विधि आरम्भ हुन्छ। दर्शक महानुभावहरू, अनन्त भगवानलाई सम्झेर हजुरले प्रतिमाको रूपमा अब भगवानका मूर्ति राख्नुभएको हुनसक्छ, अथवा सुनका चाँदीका प्रतिमाहरू ल्याउनु भएको हुनसक्छ, अथवा केही नभए एउटा फलमा अथवा एउटा द्रव्यमा, सुनमा घोटेर राखेको द्रव्यमा भगवानको स्वरूप सम्झिएर हजुरले पूजन गर्न सक्नुहुन्छ। सबैभन्दा पहिले ती अनन्त भगवान यहाँ आएर बसिदिनुहोस् भनेर छुन सक्नुहुन्छ। हजुरको प्राण यहाँ आओस्, हामी पूजन गर्दैछौँ भनेर हजुरले पूजनलाई आरम्भ गर्न सक्नुहुन्छ। त्यसपछि हजुरले सबैभन्दा पहिले ध्यान गरेर, अनन्त नाम गरेका भगवानलाई ध्यान गरेर, फुल लिएर नमस्कार गरेर आफ्नो पूजनको सुरुवात गर्न सक्नुहुन्छ। ओम पतस्तो मूलमन्त्रेण नमस्कृत्य जनार्दनम् नवाम्र पल्लवाभासम् पिङ्गलश्मश्रुलोचनम् पीताम्बरधरं देवं शङ्खचक्रगदाधरम् अलङ्कृतं समुद्रस्थं विश्वरूपं विचिन्तये। यस्ता प्रकारका मन्त्रहरू बताइएको छ। हजुरहरूले यी मन्त्रहरू उच्चारण गर्न नसके पनि यही श्रवण गर्दै सँगै पूजा गर्दै गर्नुभयो भने यसले हजुरहरूलाई राम्रो हुनेछ। त्यसपछि भगवानलाई आह्वान भनेर जल छर्किदिनुहोला, फुलहरू चढाइदिनुहोला, हाम्रो यस घरको पूजामा आइदिनुहोस्, हाम्रो घरको अनि त्यसै गरी परिवारको, हाम्रो जीवनको रक्षा गर्न आइदिनुहोस् भनेर आसन भनेर भगवानलाई, विशेष गरेर हजुरहरूले यही समयमा त्यही भगवानको आडमा राख्न सम्भव हुन्छ भने ती अनन्तहरू पनि राख्न सक्नुहुन्छ। ती जुन हातमा बाँध्ने वालाहरू छन्, यदि राख्न सम्भव हुँदैन भने आडमा कतै राखेर पनि हजुरले भनेको बेलामा पूजन गर्न सक्नुहुन्छ। आसन भनेर बस्नका लागि कुशको टुक्राहरू दिन सक्नुहुन्छ। आसनम समर्पयामी ओम श्री अनन्ताय नमः भन्न सक्नुहुन्छ। पाउ धोइदिएको जल भनेर शुद्ध जल छर्किदिन सक्नुहुन्छ। पाद्यम समर्पयामी श्री अनन्ताय नमः भन्न सक्नुहुन्छ। अर्घ्य चढाइदिन सक्नुहुन्छ। अघिको अर्घ्यम समर्पयामी श्री अनन्ताय नमः शुद्ध जल चढाइदिन सक्नुहुन्छ। आत्मनियम स्नानियम समर्पयामी ओम श्री अनन्ताय नमः भन्न सक्नुहुन्छ। त्यसपछि पञ्चामृतले नुहाइदिन सक्नुहुन्छ भगवानलाई। सबैभन्दा पहिले दुध, दही, घिउ, मह, चिनी छुट्टा छुट्टै छ भने ती कुराहरूले पनि नुहाइदिन सक्नुहुन्छ। एउटाले नुहाइदिने अनि शुद्ध जल त्यसरी हजुरले विधिवत रूपमा स्नान गराउन सक्नुहुन्छ। सुरुमा दुधले नुहाइदिन सक्नुहुन्छ भगवानलाई। पयस्नानम समर्पयामी ओम श्री अनन्ताय नमः। त्यसपछि शुद्ध जल चढाइदिन सक्नुहुन्छ। घिउले नुहाइ के अरे दहीले नुहाइदिन सक्नुहुन्छ। दधिस्नानम समर्पयामी ओम श्री अनन्ताय नमः भन्न सक्नुहुन्छ। शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसै गरी घिउले नुहाइदिन सक्नुहुन्छ। घृतस्नानम समर्पयामी ओम श्री अनन्ताय नमः भन्न सक्नुहुन्छ। शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। महले नुहाइदिन सक्नुहुन्छ। मधुस्नानम समर्पयामी ओम श्री अनन्ताय नमः भन्न सक्नुहुन्छ। शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसै गरी हजुरले चिनीले नुहाइदिन सक्नुहुन्छ। शर्करा स्नानम समर्पयामी भन्न सक्नुहुन्छ। त्यसपछि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। भगवानका प्रतिमालाई केही पुछेर, फुलहरू बिछ्याएर त्यहाँ माथि राखेर, सुरुमा वस्त्र भनेर केही वस्त्र अर्पण गरिदिन सक्नुहुन्छ। पहेँलो वस्त्रहरू जनै चढाइदिन सक्नुहुन्छ। यज्ञोपवितम समर्पयामी ओम श्री अनन्ताय नमः भन्न सक्नुहुन्छ। जल छर्किदिन सक्नुहुन्छ। यसपछि हजुरहरूले जुन अघि भनेका अनन्त थिए, जुन धागो थिए, जुन सूत्रहरू थिए, तिनीहरूको पूजन गर्नुपर्ने हुन्छ। म ती मन्त्रहरू पनि यहाँ वाचन गर्नेछु। अत्यन्तै हजुरहरूले पनि वाचन गर्न सक्ने गरेर, सँगसँगै वाचन गर्न सक्ने गरेर यी मन्त्रहरू वाचन गर्न गइराखेको छु। विशेष गरेर सकेसम्म हजुरहरूले बनाएका ती अनन्तहरूमा 14 गाँठा यहाँ यहाँ छन् भन्ने हजुरहरूले देखेको राम्रो। ती गाँठाहरूमा पूजा गर्दा पनि हुन्छ। 14 मन्त्र रहेका छन्, पूजा गर्दै जानुहोला। ओम श्रीयै नमः, ओम मोहिन्यै नमः, ओम पद्मिन्यै नमः, ओम महाबलायै नमः, ओम अजायै नमः, ओम मङ्गलायै नमः, ओम वरदायै नमः, ओम शुभायै नमः, ओम जयायै नमः, ओम विजयायै नमः, ओम जयन्त्यै नमः, ओम पापनाशिन्यै नमः, ओम विश्वरूपायै नमः, ओम सर्वमङ्गलायै नमः। यसरी यी 14 नाम मन्त्रले त्यो अनन्तमा पूजा गरिसकेपछि हजुरले अनन्तलाई र भगवानलाई आडमै राखेर पनि पूजा गर्न सक्नुहुन्छ। यसपछि विशेष गरेर सम्पूर्ण देवताहरूले सहित हुनुभएका अनन्त भगवानलाई सम्झेर
14 पटक 14 पटकसम्म विधिवत रूपमा जे जे छन् सामग्रीहरूले पूजन गर्दै जानुपर्ने हुन्छ। हजुरहरूले ओम अनन्ताय नमः भन्न सक्नुहुन्छ। चार विशेष गरेर हरेक दिशै दिशातिरबाट हरेक विशेष गरेर हजुरले अनन्तलाई स्थापना गर्नुभएको हुन्छ अनि उहाँको चारैतिरबाट दसैँ दिशाहरूतिरबाट हजुरले पूजन गर्न सक्नुहुन्छ, हरेक सामग्रीहरू अर्पण गर्न सक्नुहुन्छ। यसरी 14 पटकसम्म पूजन गरिसकेपछि हजुरहरूसँग धेरै प्रकारका फुलहरू छन् भने ती फुलहरू मानौ हजुरहरूले चिनेका फुल छन् भने नेपाली भाषामै भए पनि केही हुँदैन, यो फुल हजुरलाई चढाउँछु भगवान्, यो फुल हजुरलाई चढाउँछु भगवान् भन्दै हजुरले फुलहरू अर्पण गर्न सक्नुहुन्छ। त्यसै गरी पातहरू सुन्दर पत्रहरूले पनि भगवान्को पूजन गर्न सकिन्छ, पातहरू पनि हजुरहरूले पूजन गर्न सक्नुहुन्छ, भगवान्लाई अर्पण गर्न सक्नुहुन्छ। यसरी पूजन गरिसकेपछि हजुरले धूप बालेर घुमाउन सक्नुहुन्छ। मैले जानी नजानी गरेको पूजामा यो धूप ग्रहण गर्नुहोला, अनन्त भगवान् हाम्रो रक्षा गर्नुहोला भनेर धूप बाल्ने, दीप बाल्ने, ज्योति बालेर झलझलाकार बनाउने वरिपरि त्यस्तो कर्म गर्न सक्नुहुन्छ। विभिन्न प्रकारका नैवेद्यहरू बनाएर भगवान्लाई अर्पण गरिदिन सक्नुहुन्छ। नैवेद्यम निवेदयामि ओम श्री अनन्ताय नमः भन्न सक्नुहुन्छ। त्यसपछि हजुरले जल छर्किदिन सक्नुहुन्छ। नरिवलको एउटा फल छ अथवा कुनै सग्लो फल छ भने भगवान्लाई मैले जसरी यो सग्लो फल हजुरलाई अर्पण गर्दैछु त्यसरी नै मलाई पनि आशीर्वाद दिनुहोला भनेर चढाइदिन सक्नुहुन्छ। सुपारीहरू चढाइदिन सक्नुहुन्छ, पानहरू चढाइदिन सक्नुहुन्छ। ताम्बुलम समर्पयामि ओम श्री अनन्ताय नमः भन्न सक्नुहुन्छ। शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि हजुरले दक्षिणा द्रव्यहरू चढाइदिन सक्नुहुन्छ। अनन्त भगवान्लाई सम्झिएर हे अनन्त कोटि ब्रह्माण्डका नायक हुनुभएका हे भगवान् हजुर अनन्त स्वरूपका हुनुहुन्छ, हजुरको पूजन गरेका छौँ, हजुरको अनन्त आशीर्वाद हामीलाई पनि मिलोस् भन्दै पूजा गर्न सक्नुहुन्छ। त्यसै गरी यसरी पूजन गरिसकेपछि हजुरले जल छर्के घुमाएर नमस्कार गरेर मैले लगभग पूजालाई समापन गरेँ है त भगवान् भनेर भन्न सक्नुहुन्छ। त्यसपछि हजुरले त्यो अनन्त जुन पूजा गरेको अनन्त छ आफूले पनि घरका अरूलाई पनि लगाइदिन सक्नुहुन्छ। त्यो लगाउने मन्त्र रहेको छ, म यो मन्त्र पनि ढिला उच्चारण गर्न गइराखेको छु, हजुरहरूले सुन्ने प्रयास गर्नुहोला, हजुरहरूले उच्चारण गर्न पनि सक्नुहुनेछ। अनन्त संसार महासमुद्र मग्नम समभ्योद्धर वासुदेव अनन्तरूपे विनियोजयस्व ह्यनन्त सूत्राय नमो नमस्ते। यसरी हजुरहरूले त्यो जुन पूजा गरेको अनन्त सूत्र छ त्यसलाई बाँध्न सक्नुहुन्छ। त्यसै गरी हजुरहरूले पहिल्यैदेखि लगाइराखेको पोहोरबाट लगाएको छ भने त्यो निकाल्न सक्नुहुन्छ अनि त्यसलाई हजुरले दान पनि गर्न सक्नुहुन्छ। दान गरेर कसैलाई दिने द्रव्यसहित अर्पण गर्ने गर्न पनि सक्नुहुन्छ। दर्शक महानुभावहरू विशेष गरेर यसको सामान्य पूजा विधि यही नै रहेको छ। हजुरहरूले यसरी पूजन गरिसकेपछि अन्त्यमा विभिन्न प्रकारका आरतीहरूले आरती गर्ने, त्यसपछि अब हामीले लगत्तै व्रत कथा प्रस्तुत गर्न गइराखेका छौँ। त्यो व्रत कथालाई श्रवण गर्ने, अनन्त भगवान्को आराधना गर्ने इत्यादि कर्महरू गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू यो लामो पूजा विधिलाई सानो सामग्रीमा हजुरहरूका सहजताका लागि भनेर प्रस्तुत गर्दै गर्दा हामीले विशेष छोटकरीमा यो विधि बताएका छौँ, महत्त्वपूर्ण मन्त्रहरू छुटाएका छैनौँ। अनन्त भगवान्को हजुरहरूले यही विधिले जानी नजानी आराधना गर्नुहोला, भगवान्को कृपा अवश्य पनि हजुरहरूलाई प्राप्त हुनेछ। दर्शक महानुभावहरू हजुरहरूका मनमा केही जिज्ञासा छन्, सल्लाह सुझाव अनि प्रतिक्रियाहरू छन् भने यो विषयमा दिन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू अब भने हामी ढिला नगरिकन यही अनन्त चतुर्दशीकै व्रत कथालाई श्रवण गर्न गइराखेका छौँ, जसको श्रवण मात्रले अनन्त कोटि ब्रह्माण्डका नायक अनन्त भगवान्को अनन्त आशीर्वाद हामीमाथि अनन्त रूपमा अनवरत रूपमा बर्सिरहन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। आउनुहोस् भक्तिभावपूर्वक उहाँका अनि उहाँका भक्तका यी महान प्रसङ्गलाई श्रवण गरौँ, तत्पश्चात हाम्रो अनन्त चतुर्दशीको आराधना अनन्त चतुर्दशीको व्रत सफल हुनेछ, महत्त्वपूर्ण हुनेछ। ओम नमस्ते भगवन् भूयो नमस्ते धरणीधर नमस्ते सर्वनागेन्द्र नमस्ते मधुसूदन अथ अनन्त चतुर्दशी व्रत कथा।
नैमिषारण्य नाम गरेको चक्र तीर्थमा सम्पूर्ण प्रकारका धर्मका महिमाहरूलाई त्यसै गरी लोक कल्याणको महायज्ञमा जुटेका सम्पूर्ण सौनकादि 88,000 ऋषि मुनिहरूले आज्ञा गरिसकेपछि प्रश्न गरिसकेपछि सुतजीले आज्ञा गर्दछन् कि कुनै समयमा गङ्गाजीका तीरमा धर्ममा अत्यन्त परायण रहेका अत्यन्तै महात्मा राजा युधिष्ठिरले जरासन्ध नाम गरेको दैत्यको वधका निम्ति राजसूय नाम गरेको यज्ञ गर्न आरम्भ गर्दा भए कृष्ण भीम अर्जुनले सहित भई नाना रत्नले शोभायमान भएको त्यहाँ यज्ञशालाको रचना गर्दा भए यानकी पूजा गर्ने यज्ञ गर्ने ठाउँ बनाउँदा भए मोतीका गुच्छाहरूले शोभिएको त्यस यज्ञशाला राजा इन्द्रको महल जस्तै देखियो। यहाँ पछि सम्पूर्ण भूपतिहरू यानकी ठाउँ ठाउँका राजाहरूलाई निमन्त्रण गरे। नृपनन्दन गान्धारी पुत्र राजा दुर्योधन त्यो पञ्चशालामा त्यो यज्ञशालामा आए। त्यहाँ पछि त्यो यज्ञशालाको आँगन यानकी जमिनलाई पानीले भरिए जस्तो देखेर दुर्योधनले आफूले लगाएका वस्त्रहरू उचाली बिस्तारै बिस्तारै आउँदा भए। दुर्योधनले यसरी वस्त्र उचालेको देखेर द्रौपदीहरूले आश्चर्य मानि हाँसी गरे। त्यसपछि दुर्योधन हिँड्दा हिँड्दै जलका मध्यमा पछारिए। त्यसपछि सम्पूर्ण राजाहरू ऋषिहरू र द्रौपदी आदि सुलोचना स्त्रीहरू पनि सबै हाँस्दा भए। महाराजा धीराज दुर्योधन महाक्रोधले युक्त भई आफ्ना मामालाई साथ लिई आफ्ना घरतर्फ फर्केर जाँदा भए। मामा शकुनीले भने, हे राजन, यो ठुलो रिस त्याग गर र अगाडिको कार्य साधना गर। जुवाले सम्पूर्ण राज्य प्राप्त होला। हे राजेन्द्र, यदि यज्ञशालामा जाने इच्छा भए जाऊ। हुन्छ भनी दुर्योधन यज्ञशालामा आउँदा भए। यज्ञ समाप्त गरी सम्पूर्ण राजाहरू आफ्ना आफ्ना नगरतर्फ जाँदा भए। त्यसपछि राजा दुर्योधनले पनि हस्तिनापुरमा आई पाण्डवहरू सबैलाई डाकेर जुवा खेल्नको लागि प्रबन्ध गर्न लागे। त्यो जुवा नाम गरेको खेल खेल्दै खेल्दै विभिन्न प्रकारका कपटहरूको प्रयोग गरेर आफ्नो त्यो प्रतिशोधको बदला लिँदा भए। जुवाद्वारा नै सम्पूर्ण राज्य प्राप्त गरे। जुवाले नै जितिएका पाण्डवहरू दुःखले पूर्ण भए। त्यसपछि अघोर वनमा गई वनचारी भएर रहन लागे सम्पूर्ण पाण्डवहरू। यो वृत्तान्त सुनि युधिष्ठिरसित भेट गर्ने इच्छाले परमात्मा श्री कृष्ण त्यही जङ्गलमा जानुभयो। सुतजी आज्ञा गर्नुहुन्छ, हे ऋषिश्वर, वनमा बसेका दुःखले दुर्बल भएका पाण्डवहरू महात्मा श्री कृष्णलाई आएको देखि दण्डवत गरेर भन्न लाग्दा भए। राजा युधिष्ठिर आज्ञा गर्नुहुन्छ, हे भगवान्, म भाइहरूले सहित भई बडो दुःखमा प्राप्त भएँ। अनन्त दुःख सागरमा कसरी मुक्ति पाउँला? कुन देवताको पूजा गरौँ जसले आफ्नो राज्य प्राप्त होस्, अथवा कुन व्रत गरौँ जो तपाईँका प्रसादले मलाई हित होस्? त्यति युधिष्ठिरजी महाराजका मुखबाट वचनहरू श्रवण गरिसकेपछि श्री कृष्णले आज्ञा गर्नुहुन्छ, हे युधिष्ठिर, स्त्री पुरुष दुवैलाई हित सम्पूर्ण कामना परिपूर्ण गर्ने, सम्पूर्ण पाप हरण गर्ने तथा सम्पूर्ण भयहरू नाश गर्ने, त्यसै गरी गुमेको राज्यहरू पनि दिलाउने एउटा व्रत रहेको छ। भाद्र महिनाको शुक्ल पक्षको चतुर्दशीमा यो व्रत गर्नाले सम्पूर्ण पाप नष्ट हुन्छ। यसरी भगवान श्री कृष्णबाट केही महिमाहरू श्रवण गरिसकेपछि युधिष्ठिरले प्रश्न गर्नुहुन्छ, हे भगवान श्री कृष्ण, यी अनन्त चतुर्दशीको व्रत भन्नुभयो, अनन्त भनेका को हुन् जो हजुरबाट आज्ञा भयो? के शेष नाग हुन् अथवा तक्षक सर्प अनन्त कहिन्छन्, अथवा परमात्मालाई अनन्त भन्दछन्, या परब्रह्म अनन्त कहिन्छन्? हे केशव, हजुरले भनेको अनन्त चतुर्दशीको अनन्त को हो सो मलाई आज्ञा होस्। तब श्री कृष्णजी आज्ञा गर्नुहुन्छ, हे पार्थ, अनन्त भन्ने मेरै रूप हो। आदित्य ग्रहमा जो काल कहिन्छ, घडी आधा दिन रात पक्ष मास ऋतु वर्ष युग शरीरवान, यो जो कालको व्यवस्था छ त्यही काललाई अनन्त भन्दछन्। सोही काल रूप अनन्तमा कृष्ण अवतार भई भूभार हरण गर्नका निमित्त कौरवहरूको वध गर्नका निमित्त वसुदेवको कुलमा उत्पन्न भएको साधुलाई पालन गर्ने मलाई जान्नुहोला।
आदि मध्य नाथ नाश जसको छैन कृष्ण विष्णु हरि शिव वैकुंठ भास्कर सोम सर्वव्यापी स्वय तथापि विश्व रूप महाकाल रूप सृष्टि नाशकर्ता इत्यादि रूप मैले ज्ञान निमित्त दर्शन दिलाएको हुँ। हे महाभाव पहिले योगीहरूले ध्यान गर्ने योग्य अति उत्तम संसारको रूप जसमा 14 इन्द्र रहन्छन् यस्तै रूपलाई अर्जुनले देखेका छन्। अष्टवसु द्वादश आदित्य एकादश रुद्र नारद आदि सप्तऋषि तथा सम्पूर्ण प्रकारका 7 समुद्रहरू र पर्वतहरू अनि नदी सम्पूर्ण नक्षत्रहरू सम्पूर्ण दिशाहरू भूमि पाताल भू भूवादि सप्तलोक इत्यादि सबै मै हुँ। यसमा केही सन्देह नगर्नुहोस्। यो सुनि युधिष्ठिरजी प्रसन्न भएर प्रश्न गर्नुहुन्छ, हे श्रीकृष्ण यो अनन्त व्रतको विधि के हो? त्यसै गरी यसको फल के प्राप्त हुन्छ? यो व्रतको के दान हो? त्यसै गरी कस्तो पूजन गर्नुपर्ने हो? आदि सबैभन्दा पहिले यो व्रतको उपदेश कसले गर्यो यो विस्तारपूर्वक हामी उपर कही बक्सियोस्। यसरी युधिष्ठिरको जिज्ञासालाई श्रवण गरिसकेपछि भगवान् श्रीकृष्णले आज्ञा गर्नुहुन्छ, हे युधिष्ठिर अघि सत्ययुगमा वशिष्ठ गोत्रमा उत्पन्न भएका सुमन्तु नाम गरेका ब्राह्मण थिए। तिनको रूपले युक्त भएकी भृगु ऋषिकी कन्यासँग जसको नाउँ दीक्षा थियो ती दीक्षा नाम गरेकी कन्यासँग वेदले जुन निर्देश गरेका विधिहरू थिए ती विधिद्वारा वैदिक विवाह भयो। तब केही काल व्यतीत भएपछि ती दीक्षाकी अत्यन्त लक्षण भएकी कन्या उत्पन्न भइन्। ती कन्याको नाम शीला भनेर राखे। ती शीला अति सुशीला थिइन्। आफ्ना बाबुका घरमा बढ्न लागिन्। ती शीलाकी आमा ज्वरदाहले पीडित भएर नदीका तीरमा विनष्ट हुँदा ती बितेर स्वर्गमा जाँदै भइन्। वहाँ पछि सुमन्तुले पनि अर्की धर्म पुरुषकी कर्कशा नाम भएकी कन्यासँग विवाह गरे। ती बढी दुशीला कर्कशा नित्य कलह प्रिया थिइन्। ती शीला पनि बाबुका घरमा ढोका तोरण खम्बा इत्यादि सिँगार गर्ने गृह कार्यमा कुशल भएर रहिन्। नीला पहिला सेता काला इत्यादि वर्णका राम्रा राम्रा चित्रहरू बनाउँदै भइन्। स्वस्तिक शङ्ख कमल इत्यादि बारम्बार बनाउँथिन्। तहाँ उपरान्त धेरै काल बितेपछि तिनी कुमार अवस्थामा प्राप्त भएर पिताकै घरमा बढ्दी भइन्। त्यसपछि पिताले आफ्नी पुत्रीको विवाह गर्ने उमेर भएको जानेर त्यसपछि चिन्तामा प्राप्त भएर वर खोज्न लाग्दा भए अब कुन सुलक्षण वरलाई मेरी कन्या दिउँ भन्ने खोजमा चिन्ताले आकुल भएर घुम्न लागेका थिए। यस्तै बखतमा श्रेष्ठ वेद जान्ने भएका वेदको तत्त्वलाई जानेका विवाह गर्ने उमेर पनि भएका र सुलक्षण कन्याको खोजीमा निस्केका बडा कान्तिवान कौडिन्य ऋषि उनको घरमा आउँदा भए सुमन्तुका घर आई भने हे सुमन्तु कन्या रूपले युक्त भएकी शीलालाई म माग्दछु। त्यसपछि शुभ दिनमा ब्राह्मण श्रेष्ठ कौडिन्य ऋषिलाई सुमन्तुले आफ्नी कन्या दान गर्दा भए हे युधिष्ठिर गृह सूत्रोक्त विधिले उनीहरूले विवाह गरे र स्त्रीहरूले पनि मङ्गलाचरण गरे। ब्राह्मणहरूले स्वस्ति वाचन गरे तथा सम्पूर्ण रहेका अन्य व्यक्तित्वहरूले जय जयकारको जय घोष गरे। सबै विवाहको कामदेखि निवृत्त भए। सुमन्तु आफ्नी स्त्री कर्कशासँग भन्न लागे, हे स्त्री अब ज्वाइँलाई सन्तोषका निम्ति केही द्रव्यहरू दिनुपर्छ। आफ्ना पतिका यस्ता वचन सुनि कर्कशा क्रोधले युक्त भएर सम्पूर्ण पदार्थ एकत्र गरी खाइसकेको जुन जुठो अन्नको धुलो छ त्यही अन्नको धुलोलाई एउटा भाँडामा मिलाएर बाटामा सामल बनाइदिन्। वहाँ पछि सुमन्तुसँग भनिन्, घरमा धन आदि पदार्थ केही छैन। यदि छ भने हेर, हे युधिष्ठिर आफ्नी पत्नीका यस्ता वचन सुनि सुमन्तु बहुत दुखित भए। कौडिन्य ऋषि पनि युवा अवस्था भएकी सुशीलालाई विवाह गरेर बैलगाडामा बसेर गए। बाटामा ती कौडिन्य ऋषि यमुना नदी देखेर गाडा अड्याई शिष्यहरूलाई रथ सुम्पिएर आफू नित्य कर्म गर्नका लागि गए। मध्याह्नको समयमा नदीका तीरमा आएका रक्त वस्त्र धारण गरेका स्त्रीहरूलाई शीलाले देख्दी भइन्। चतुर्दशीमा भगवान जनार्दनको पूजा गरिरहेका थिए। शीलाले पनि विस्तार विस्तार ती स्त्रीहरूका नजिकै गएर सोधिन्,
हे अत्यंत सुंदर रूप भएका श्रेष्ठ स्त्रीहरू हो, यो के गरिरहेका हौ? तिमीहरूले गरिरहेको यो पूजनको, तिमीहरूले गरिरहेको यो व्रतको नाम के हो? मेरा निम्ति कृपा पूर्वक मलाई बताओ। शिलाका यस्ता वचन सुने ती स्त्रीहरू शिलै छन् गहना जसका यस्ती शिलाका न भन्दा भए। हे शिले, यो अनन्तको पूजा हो। ती स्त्रीहरूका यस्ता वचन सुने शिलाले भन्दछिन्, म पनि यो व्रत गर्न चाहन्छु। यो व्रतको विधान के हो? के दान गर्नु पर्दछ? कुन देवताको पूजन गर्नु पर्दछ? यस्ता वचन सुनि सबै ती नारीहरूले, ती स्त्रीहरूले भन्दछन्, हे शिला, एक प्रस्त अन्नको पुरुष सदृश जसलाई पुम भन्दछन् त्यो बनाउनु, र त्यो पुमको दुई भाग गरी एक भाग ब्राह्मणलाई दिनु र अर्को भाग आफूले भोजन गर्नु र यथाशक्ति दक्षिणा दिनु। नदी किनारमा अनन्तको पूजा गर्नु, कुशको शेष नाग बनाई वंशका पात्रमा यानकी स्थापना गरी ती शेषलाई आवाहन प्राण प्रतिष्ठा गरेर स्नान गराउनु। वेदीमा चन्दन धूप दीप बहुत प्रकारका नैवेद्यहरू अर्पण गर्नु। त्यसका अगाडि कुमकुमले रङ्गाएको डोरो चौध ग्रन्थीले युक्त पारी चन्दन अक्षता फुलले पूजा गर्नु। त्यसपछि पुरुषका दाहिने हातमा र स्त्रीका बायाँ हातमा बाँध्नु। बाँध्दाखेरि यो मन्त्र पढ्नु, हे संस अनन्त संसार जो महासमुद्र छौ, सीमा म डुब्दैछु, मेरो उद्धार गर्नुहोस् हे वासुदेव। अनन्त रूपमा युक्त गर, यस्तो जो अनन्त सूत्र छ उसलाई मेरो नमस्कार छ। अनन्त संसार महासमुद्रे मग्नम समभ्युद्धर वासुदेव, अनन्त रूपे विनियोजयस्व ह्यनन्त सूत्राय नमो नमस्ते। यस्तो प्रकारको मन्त्र पढी डोरुवादी हरि कथा श्रवण गर्नु, विश्वरूपी नारायण भगवानको अनन्त ध्यान गर्नु। पूजा समाप्त भएपछि स्त्रीहरू भन्दछन्, हे शिला, आफ्ना घर जाऊ। हे भद्रे, यो व्रत विधान तिमीलाई हामीले बतायौं। श्री कृष्णजी आज्ञा गर्नुहुन्छ हे युधिष्ठिर। ती स्त्रीहरूका यस्ता वचन जब सुनिन् तब ती सयानन्द भई व्रत गर्दी भइन्। हातमा डोरो बाँधी आमाले बाटाका निम्ति जो अन्न दिएकी थिइन् त्यसमा आधा ती ब्राह्मणलाई दिइन् र आधा आफूले भोजन गरिन्। फेरि ती शिला फर्केर बैलगाडीमा बसिन् र पतिसँग विस्तार विस्तार आफ्ना घर गइन्। व्रतको प्रभाव पनि उसै बेलादेखि हुन लाग्यो। त्यस अनन्त व्रतका प्रभावले सम्पन्न भई धन धान्य लक्ष्मीले शिलाको गृह पूर्ण हुँदो भयो। ती कौडिन्य नाम गरेका जो ऋषि थिए ज्ञानका क्षेत्रमा धनी थिए भने यी गृहलक्ष्मीको आगमन भएसँगै धन धान्यले पनि पूर्ण हुँदै गयो। अतिथिलाई पूजा गर्दा शिलालाई कुनै समयमा पनि श्रम प्राप्त हुँदैनथ्यो। शिला पनि मोती माणिकका हारले विभूषित हुँदी भइन्। धनपुत्रले युक्त भई सन्तानहरूले सहित भई देवताकी स्त्री समान भइन्। सावित्री समान पनि व्रता पतिव्रता पनि भइन् र आफ्ना पतिका साथ विचरण गर्न लाग्दी भइन्। कुनै कालमा शिलाका पति कौडिन्य ऋषिले शिलाका हातमा त्यो अनन्तको डोरो बाँधिएको देखेर, हे शिला, के यो डोरो मलाई बस गर्न बाँधे कि हौ, या कि का निम्ति यो डोरो बाँध्यौ? सो यसको कारण मलाई बताऊ। यस्ता वचन सुनि शिला भन्दछिन्, हे स्वामी, जसका प्रसादले सम्पूर्ण प्राणी अष्ट सिद्धि नवनिधि इत्यादि सम्पत्ति पाउँछन् उही अनन्तलाई मैले धारण गरेकी हुँ। शिलाका यस्ता वचन सुनि लक्ष्मी अन्धो भएका तिनले, यानकी धनले मदमत्त भएका तिनले त्यो डोरोलाई छिनाल्दा भई अनन्त भनेको को हो भन्दै ती मूढले त्यो डोरोलाई बल्दो अग्निमा हालिदिए। तब हा हा गरी दौडिएर शिलाले त्यो अनन्त सूत्र अग्निबाट झिकी दुधमा हालिन्। त्यस कर्मका विपाकले तिनको श्री नष्ट भयो। ती जुन कौडिन्यले गरेको पाप थियो तिनको त्यो पापले गर्दा त्यो धन सम्पत्ति घट्दै घट्दै जान लाग्यो। आफ्ना गोधनहरू पनि चोरले चोरेर लगे, गाई गोरुहरू पनि चोरी भए, घर आगोमा डढ्न पुग्यो। जो पदार्थ जुन प्रकारले अनायासै प्राप्त भएको थियो उही प्रकारले अनायासै जान थाल्यो। आफ्ना बन्धुवर्गसँग सधैँ झगडा र कुटपिट हुन लाग्यो। अनन्तको डोरो छिनाल्नाले घरमा दारिद्र्यले प्रवेश गर्यो। श्री कृष्णजी आज्ञा गर्नुहुन्छ, हे युधिष्ठिर, उनीसँग कोही मनुष्य पनि सम्भाषण नगर्ने, यानकी रिसाएर नबोल्न लागे।
तब ती कौडिन्य ऋषि शरीरले पनि अति दुब्ला र मन पनि अति ग्लानी युक्तका भए। ती कौडिन्य ऋषि परम दुःखमा प्राप्त भई फेरि शिलासँग भन्न लागे, हे शिला, मलाई अकस्मात प्राप्त भएको यो दुःखको के कारण हो? जहिले मलाई अति दुःख प्राप्त भयो, सम्पूर्ण धन पनि नाश भयो, कुटुम्बहरूमा झगडा हुन्छ, कोही मनुष्य मसँग वार्ता पनि गर्दैन, मेरा शरीरमा पीडा र चित्तमा खेद भइरहन्छ, हे शिला, तिमी केही जान्दछौ कि मबाट के अपराध भयो? के गर्नाले कल्याण होला? यस्ता पतिका वचन सुनि दिव्य स्वभाव भएकी आफ्नो शील स्वभावले युक्त भएकी शिलाले यस्तो वचन तिनलाई ती कौडिन्य ऋषिसँग बोल्दै भइन्, हे स्वामी, तपाईँले अत्यन्त पावन अनन्तको डोरोलाई छिँदाल्नु भएको थियो, त्यसै पापले उत्पन्न भएको यो फल हो। हे महाभाग, द्रव्यादि सम्पूर्ण पदार्थ हुनेछन्, तर उसका निमित्त उपाय गर्नुहोस्। यस्ता शिलाका वचन सुनि ती कौडिन्य ऋषि अनन्त देवका शरणमा गए। कौडिन्य ऋषि परम दुखित भएर तप गर्नका निमित्त संकल्प गरी वनमा गएर वहाँ वायु मात्र भक्षण गरी यानकि हावा मात्र पान गरेर रहे। मनले विचार गर्दछन् ती जगदीश्वर अनन्तको दर्शनमा कहाँ पाउला, जो प्रसन्न हुनाले द्रव्यादि सबै पदार्थ पनि मिलेको थियो भने मनमा शान्ति पनि मिलेको थियो। उनको आक्षेप गर्नाले म नाशमा प्राप्त भए, जो धनादि पदार्थ मलाई सुख दिन्थे तिनै पदार्थ यस बखत मलाई महा दुःख दिइरहेका छन्। यो विचार गरी ती कौडिन्य ऋषि निर्जन वनमा विचरण गर्न लागे। त्यो वनमा कौडिन्य ऋषिले आँपका वृक्षहरू फलफुल्य युक्त भएको देखे, तर उसमाथि पक्षीहरूका समूह थिएनन्। ती पुष्पमा पनि करोडौं किरा परिरहेका थिए। तब ता ती कौडिन्य ऋषि त्यो वृक्षसँग सोद्धछन्, हि महावृक्ष, तैले कुनै ठाउँमा अनन्त देवलाई देखेको छस्? बता, किनकि मेरो चित्तमा ठुलो दुःख छ। त्यसपछि त्यो आम्र वृक्षले भने, हि कौडिन्य ऋषि, मैले अनन्तलाई कुनै स्थानमा देखिन। तब ती ऋषि फेरि महादुःखमा प्राप्त भई अगाडि हिँड्दा भई श्री कृष्णजी आज्ञा गर्नुहुन्छ, हे युधिष्ठिर, तिनी अनन्तका दर्शनको लालसा गर्दै जाँदा त्यही वनमा यताउति घुम्न लागे कि बाक्षले सहित भएकी एउटी गाईलाई देखे। तब कौडिन्य ऋषिले सोद्धछन्, हे धेनु, तिमीले अनन्तलाई देखेकी छौ भने मलाई बताऊ। यस्ता वचन सुनि ती भन्दछिन्, हे द्विजमा, अनन्तलाई जान्दिन, को अनन्त हुन् मलाई थाहा छैन। त्यसपछि घाँसमा चर्न लागेको एउटा बैल यानकी साँढेलाई देखेर सोधे, हे गोस्वामिन, तिमीले कतै अनन्तलाई देखेका छौ कि? तब त्यो बैल भन्दछ, मैले अनन्तलाई कतै देखेको छैन। यसरी आजित भएर ती कौडिन्य नाम गरेका ऋषि यत्र तत्र जान लागे। फेरि पनि ती ऋषि अगाडि जाँदै गर्दाखेरि दुईवटा पुष्करिणीहरूलाई देखे। अन्योन्य जलको कल्लोल यानकी आवाजले अत्यन्त संगत कमल कुमुदिनी तथा धेरै प्रकारका शोभाहरूले अत्यन्त युक्त भएका, त्यसै गरी भ्रमर, हंस, चक्रवाघ इत्यादि जातिका पक्षीगणहरूले युक्त भएका ती पुष्करिणीसँग कौडिन्य ऋषिले सोद्धा भए, तिमीहरूले यस्ता सुन्दर रहेका छौ कि अनन्त भगवानलाई देखे थियौ? तिनको यस्तो वाक्य सुनि ती सुन्दर तलाउहरूले जवाब दिए, हे द्विजा, हामीले अनन्तलाई देखेका छैनौ। तब त्यहाँबाट अलि पर गई गदा र हात्तीलाई देखे। कौडिन्य ऋषिले तिनीहरूसँग पनि सोधे, के तिमीले अनन्त नाम गरेका भगवानलाई देखेका थियौ? तब तिनले जवाब दिए, हामीले त अनन्तलाई देखेनौ। यस्तै गरी ती सोद्धथे, तर तिनको आशा जहाँ गए पनि नष्ट हुन्थ्यो। यस्तै आशा नष्ट भई भई मनमा दुःख मानी मानी ती वनमा बस्दा भए, हे युधिष्ठिर, कौडिन्य ऋषि जीवनको आशा छोडी उष्ण श्वास फेरेर आकुल भएर भूमिमा पछारिँदा भए। जुन त्यस्ता अनन्त भगवानको मैले अपमान गर्नाले सम्पत्ति त नष्ट भयो भयो, भगवान प्रतिको मेरो प्रेम पनि नष्ट भयो, म कति अभागी रहेछु भनेर व्याकुल भएर चिन्ता गर्न लागे। अलिक बेरमा ती कौडिन्य उठेर प्राण त्याग गर्न भनी संकल्प गर्दा भए, युधिष्ठिर, जब अनन्त भगवानलाई सम्झेर मलाई हजुरले दर्शन दिनु भएन, अब म मेरो प्राण त्याग गर्दैछु भनेर उसले प्राण त्याग गर्नका लागि तयार भएका थिए। तब अनन्तजी कृपा गरेर प्रत्यक्ष हुनुभयो।
वृद्ध ब्राह्मण को रूप धारण गरेका अनन्तले ही द्विज यता आऊ भनी उनको हात समाति पर्वत का एउटा गुफा में प्रवेश गरे। त्यसपछि आफ्नो सहर देखाए जो नाना रत्न र नारीहरूले युक्त भएको थियो। त्रिपुरी में प्रवेश गरेर सिंहासन में बसेर अनन्त भगवानले आफ्नो दर्शन दिनुभयो। शंख चक्र गदा पद्म धारण गर्नुभएका त्यसैगरी साथैमा गरुण राख्नुभएका यस्ता भगवानको अनन्तको विश्व रूप देख्दा भई सम्पूर्ण देवताका पनि देवता कसैद्वारा पनि पराजित नहुने सम्पूर्ण पुरुषले पूज्य विश्व रूप को दर्शन गरी कौडिन्य ऋषिले स्तुति गर्न लागे। हे पुण्डरीकाक्ष पापात्मा पापी पापकर्मे एवं म पाप सम्भवी छु, मेरो रक्षा गर्नुहोस् र मेरो सम्पूर्ण पापहरूको नाश गर्नुहोस्। हे जगदीश्वर आज मेरो जीवन र जन्म सफल छ, आज मेरो भ्रमर समान शिर हजुरका पादहरू पाद पद्महरू हजुरका चरण रूपी कमललाई स्पर्श गर्न पाए अत्यन्त सुखी भएको छ। तब ती कौडिन्य ऋषि का मधुर वचन सुनी अत्यन्त अनन्त देवले मधुर बाणीले भन्नुभयो, हे कौडिन्य ऋषि तिमी भय नमान, तिम्रा मन को अभिलाषा के छ भन। तब कौडिन्य ऋषिले भन्दछन्, मैले सम्पत्ति मा उन्मत्त भई अनंत को डोरु छिना लिदिए, त्यस पाप कर्म का फलले मेरो सम्पूर्ण सम्पत्ति नष्ट भयो, धर्म पनि नष्ट भयो, त्यसै गरी लोकमा इज्जत पनि नष्ट भयो, मेरा घरमा पनि बन्धु वर्गसँग सधैं झगडा हुन्छ, मसँग कोही राम्रोसँग बोल्दा पनि बोल्दैनन्, यसै कारणले ज्ञान भएर पनि यति महादुखी भएको कारणले गर्दा म रुदै रुदै हजुरको दर्शनका निम्ति वनमा आएको हुँ। हे अनन्त हजुरले कृपा पूर्वक मलाई दर्शन दिनुभयो, मैले जो पाप गरे त्यसको नाश जसरी हुन्छ दयापूर्वक मलाई आज्ञा गरिदिनु हवस्। यस्तो कौडिन्यको जिज्ञासा त्यसै गरी आफ्नो मनको भावना सुनिसकेपछि तत्पश्चात के भने त भनेर भन्दा श्री कृष्णजी आज्ञा गर्नुहुन्छ, हि युधिष्ठिर कौडिन्यका यस्ता वचन सुनि अनन्त देव आज्ञा गर्नुहुन्छ, तिम्रो भक्तिले म प्रसन्न छु, तिमीलाई सम्पूर्ण पदार्थ प्राप्त हुनेछन्। अनन्त आज्ञा गर्नुहुन्छ, हि कौडिन्य तिमी आफ्नो घर जाऊ र 14 वर्षसम्म भक्तिपूर्वक अनन्तको व्रत गर, तिमी सबै पापदेखि शुद्ध आत्मा भएर उत्तम सिद्धिमा प्राप्त हुनेछौ, पुत्र पौत्र सम्पूर्ण प्राप्त भई इच्छा गरेको फल सबै प्राप्त हुनेछ, अन्त्यावस्थामा पनि मेरो भक्ति होला र मरण भएपछि मेरो पदमा प्राप्त होला, फेरि म अर्को वरदान दिन्छु, यो समस्त लोकको उपकारका लागि दिन्छु, जस जसले यो शिलाकृत जुन शिला नाम गरेकी देवीले गरेकी थिइन् त्यो अनन्त व्रत कथा सुन्ला, शिलाका समान अनन्त व्रत गर्ला, त्यो व्रत गरी चाँडै नै सबै पापबाट छुटी परम गतिमा प्राप्त होला, अनन्तजीको कृपा प्राप्त भएर अनन्तको कृपा प्राप्त भएर सफल नहुने केही पनि छैन। अनन्तजी भन्दै जानुहुन्छ, तिमी जुन मार्गबाट यहाँ आयौ त्यही बाटोबाट आफ्नो घर जाऊ। अनि कौडिन्य ऋषिले भन्नुहुन्छ, हे भगवान् मैले वनमा घुम्दा जो आश्चर्य देखेको छु म तपाईँसँग सोध्द छु, कृपा गरी उत्तर दिइ बक्सनुहोस्। जो आम्र वृक्ष थियो त्यो को थियो, गाई र बयल को हुन्, कमल इत्यादिले शोभायमान भएकी पुष्करिणी यानकी तलाउ को हुन्, त्यो गदा को हो, त्यो वृद्ध ब्राह्मण को थिए, यो सबै आज्ञा होस्, किनकि मलाई यी कुराहरूले अत्यन्त रहस्य भएको कुरा बताइरहेको थियो। तब अनन्तजी आज्ञा गर्नुहुन्छ, हे कौडिन्य ऋषि त्यो आम्र वृक्ष पहिलेका विद्वान ब्राह्मण हुन्, उनले विद्यार्थीलाई विद्या दान दिएनन्, त्यसै कारणले वृक्ष भए, तिमीले जो गाई देखे थियौ ती पृथ्वी हुन्, तिनले अघि बीज चोरेकी थिइन्, जो बयल देख्यौ ती धर्मराज धर्मा धर्मको व्यवस्था नगर्दा बयल भएका हुन्, ती पुष्करिणी भएका पूर्व जन्मका ब्राह्मणका छोरी दुई ती दिदी बहिनी हुन्, ती दुई ती दिदी बहिनी धर्माधर्म जो गर्दथे ती परस्पर गर्दथे, तिनले दुर्बल र ब्राह्मणलाई केही पनि भोजनादि दान नगरेको कारणले गर्दा अन्य सम्पूर्ण कर्महरू गरे पनि गरिब दुखीहरूलाई सेवा गर्ने दान दिने कर्म नगरेका कारणले गर्दा याचकहरूलाई भिक्षा पनि दिएनन्, गरिब दुखीलाई दान गरेनन्, त्यसैले परस्पर जल र लहरी एकत्र हुन्छन्। तिमीले जे उनीहरूसँग प्रश्न गर्दा पनि उनीहरू सँगै थिए, उनीहरू जन्म जन्मान्तरसम्म सँगै त रहे तर आफ्नो कल्याण गर्न सकेनन्, तिमीले जो गदा देख्यौ त्यो क्रोध हो र जो त्यो हात्ती देख्यौ त्यो मद हो, त्यो वृद्ध ब्राह्मण मै अनन्त हुँ, यो
गुड रहस्य के जे थियो त्यो म तिमीलाई बतायो, चरित्र स्वप्न समान देखी कौडिन्य ऋषि ती अनन्त देव का चरण रूपी कमल मा नमन गरेर घर फर्किए। कृष्ण जी आज्ञा गर्नुहुन्छ हे युधिष्ठिर, ती कौडिन्य ऋषिले 14 वर्ष सम्म अनन्तको व्रत गरेर अनन्तबाट आज्ञा भए अनुसार भोग गरी सम्पूर्ण प्रकार का ती कल्याणहरूलाई प्राप्त गरेर फेरि जुन हराएको आफ्नो सम्पत्ति थियो, लुटिएको सम्पत्ति थियो, पुनः प्राप्त गरी शिलाका साथमा धेरै समयसम्म रमण गर्दा भए अन्तिम समयमा मरण समयमा अनन्त भगवानको स्मरण गरी अनन्त नाम गरेको भगवानको पुरमा जाँदा भए। श्री कृष्णजी आज्ञा गर्नुहुन्छ हे युधिष्ठिर, त्यसै प्रकारले हजुर पनि त्यो कथा स्मरण गरी बक्सनुहोस्। जस्तै 14 वर्षसम्म ती कौडिन्य अनन्तबाट आज्ञा भए बमोजिम प्राप्त भोगेर परमपदमा प्राप्त भएका थिए, उस्तै हजुरलाई पनि सम्पूर्ण मनोरथ प्राप्त होला। जो व्यक्तिले फलको इच्छा गर्दछन् सो कथा सहित व्रत गरून्, एक वर्षमा ती फलहरू प्राप्त हुनेछन्। तब श्री कृष्णजी आज्ञा गर्नुहुन्छ हे युधिष्ठिर, यो व्रतहरूमा उत्तम व्रत मैले हजुरलाई सुनाएँ। यो व्रत गर्नाले मनुष्य सम्पूर्ण पापहरूदेखि मुक्त हुन्छन्, यसमा कुनै पनि प्रकारको संशय छैन। साथमै जो जोसले यो कथालाई श्रवण गर्लान्, त्यसै गरी सुनाउलान्, ती मनुष्यहरू पनि समस्त पापदेखि छुट्टी अनन्त लोकमा प्राप्त हुनेछन्। हे कुरुकुलोद्भव, जो कोही शुद्ध आत्मा भएका मनुष्य यो संसारमा सुखपूर्वक विहार गर्ने इच्छा गर्दछन्, ती त्रिभुवनेश भगवान अनन्तको पूजा गरी दाहिने हातमा अनन्तको डोरो बाँध्नेछन्। यो जुन पावन व्रत कथा रहेको छ, व्रत कथाको श्रवण मात्रले पनि सम्पूर्ण प्रकारका पापहरू नाश भएर सम्पूर्ण प्रकारका भयहरूबाट रहित भएर यस संसारमा अत्यन्त सुखले रहने तथा अन्त्यमा भगवान अनन्तको अनन्त धाममा गएर बास पाउने यो पावन व्रत कथा यही समापन भएको छ। यस्तो भगवानको काल कालान्तरसम्म सम्पूर्ण प्रकारका मनुष्यहरूले आराधना गर्नु, व्रत कथा सुनिरहनु, सुनाइरहनु, त्यसै गरी यो पुण्यको जुन जल नदी रहेको छ, यो पुण्यको नदी रहेछ, त्यसलाई अनन्त कालसम्म प्रवाह गरिरहनु। जय जय श्री अनन्त व्रत कथा सम्पूर्णम्। हजुरहरू सम्पूर्णमा भगवान श्री अनन्तको परम कृपा प्राप्त भइराखोस्। नमस्कार, अर्को श्रृङ्खलामा हाम्रो भेट हुने नै छ, प्रतीक्षामा रहनुहोला। धन्यवाद।